राष्ट्रपति विद्यादेवी भण्डारीले संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको छ विधेयक प्रमाणीकरणका निम्ति राष्ट्रपति भण्डारीलाई गए राति बाह्र बजेसम्मको समयसीमा थियो पहिलोपटक फिर्ता पठाएपछि संसदले दोस्रो पटक पठाएको विधेयक प्रमाणीकरण नगर्ने छुट राष्ट्रपतिलाई संविधानलाई दिएको छैन राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले संविधानको धारा एकसठीको उपधारा चारले संविधानको संरक्षण मानेको र नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको संरक्षण गरेको दावी गर्नुभएको छ संविधानले दिएको समय सीमाभित्र राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नदिएपछि अब के हुन्छ थप अन्यता छाएको छ यता सत्ता गठबन्धनले विधेयक प्रमाणीकरण नगरिसकेपछि राष्ट्रपतिलाई चोलेन्द्रकै हालतमा पुर्याउने धम्की समेत दिइरहेको छ एक रिपोर्ट बोले वा बोलेका थिए एमसिसी पारित भए वा पारित गर्न आफ्नो पार्टीले भूमिका खेले राजनीतिबाटै सन्यास लिने घोषणा गरेका लीलामणि पोखरेल अहिले पनि राजनीतिमै सक्रिय छन् नेकपा माओवादी केन्द्रले एमसिसीमा खेलेकै के भूमिका अहिले नागरिकता विधेयकमा खेलिरहेको छ झन्डै दुई वर्ष छलफल गरी संसदको राज्य व्यवस्था समितिले सात वर्ष प्रावधान राखेर रा। विधेयकलाई संसदमा पठाउँदा नेकपा माओवादी केन्द्रले पक्षमा मत दिएको थियो र त्यो समितिमा यिनै माओवादी नेता पोखरेलकी श्रीमती तथा हालकी भूमि व्यवस्था मन्त्री स्वाशी श्रेष्ठ सभापति थिइन् अहिले विगतको व्यवस्था हटाएर विदेशी बुहारीले बिहे लगत्तै नागरिकता पाउने व्यवस्थामा समेत माओवादीले सही थापेको छ तर दोस्रो पटक संसदका दुवै सदनले पारित गरी पठाएको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिएपछि पोखरेलले निलम्बित प्रधान न्यायाधीश सुनेन्द्र राणाकै हालतमा पुर्याउने चेतावनी दिएका छन् हिजो पार्लियामेन्टले चाहिँ नि पार्यामेन्टले अधिकार नभएको भनेर कोर्टले उल्टाइदिएन राष्ट्रपतिको विरुद्धमा कोर्टमा जान राष्ट्रपतिको विरुद्धमा कोर्टले निर्णय गर्न अनाधिकृत ढङ्गले राष्ट्रपतिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएको भनेर कोर्टले चाहिँ नि के गर्छ स्ट्रिक्चर किनभने कन्स्टिट्युसन राष्ट्रपतिलाई उहाँलाई गर्ने त्यो होइन मैले मैले देख्ने कुरा त यहाँ यसले देख्ने कन्फ्लिक्ट भने त त्यही हो नि त जसरी अख्तियारी नभएको चिज म अख्तियार प्रयोग गर्छु भनेर चोलेन्द्र शमशेरले म सर्वोच्च अदालतमा हाजिर हुन जान्छु भनेपछि उहाँका चाहिँ नि सबै अधिकारहरू के अरे सबै सुविधाहरू खोसिएको छ त्यो स्थिति पनि त आउन सक्छ दोस्रो पटक दुवै सदनले पारित गरी पठाएको विधेयकलाई संविधान अ राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प थिएन तर यसअघि गम्भीर पन्ध्र बुधे सवाल उठाएर फिर्ता गरेको विधेयकलाई सत्ता गठबन्धनले पुनर्विचार समेत नगरी जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति टक्रापमा उत्रिएकी हुन् दोस्रो पटक पारित गरी भदौ बीचमा शीतल निवास पठाएको विधेयकले मङ्गलबार मध्यराति पन्ध्र दिन पूरा गर्दैछ संविधानले दिएको समयसीमा सकिन केही घण्टा मात्रै बाँकी रहँदा पनि विधेयक प्रमाणीकरणको गुन्जायस शीतल निवासबाट आएकै छैन फलत गठबन्धनवादी दलहरू सशंकित मात्रै बनेका छैनन् राष्ट्रपति प्रति रिसले चुरचुर भएका छन् यसै कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाएर टोकरीमा फालेका दलहरूले राष्ट्रपति माथि समेत त्यही धम्की बोल्न थालेका छन् तर विधेयकको विपक्षमा बोलिरहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्र हित रक्षाको काम राष्ट्रपतिले गरेको भन्दै उनको बचाउ गरिरहेको छ राष्ट्रपति पनि खोजेको हो भने संविधान तोडेर संविधान विपरीत काम गर्ने संविधान संविधानको संरक्षण पालन गर्दा राष्ट्रको संरक्षक र राष्ट्रिय एकताको संरक्षक प्रति उसमाथि आक्रमण गर्न खोजिन्छ भने अब संविधानै नमान्नेहरूसँग हामीले सम्झौता गर्नुपर्ने त केही कुरा भएन दोस्रोपल्ट फर्काउनु नपाउने प्रमाणितै गर्नुपर्ने भनेर भनेको छैन यदि एक सय तेह्र अनुसार संविधानको एक सय तेह्र अनुसार लागि राष्ट्रपतिले पठाउनु पढ़ा। पठाउने पढाउनै सक्नेछ भन्ने छ अनि त्यसरी पुनर्विचार गर्दा जस्ताको तस्तै पठायो भने राष्ट्रपतिले गर प्रमाणीकरण गर्नुपर्नेछ भनेर लेखा पनि छ राष्ट्रपतिसँग रहेको सजिलो विकल्प विधेयकलाई प्रमाणीकरण गर्नु थियो तर विधेयकका केही बुदा राष्ट्र हित विपरीत रहेको ठहर गर्दै संविधानले दिएको अधिकार विपरीत गएर राष्ट्रपतिले कदम चालेपछि यसलाई गम्भीर रूपमा हेरिएको छ तर दोस्रो पटक पनि पारित गरिएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरे के हुन्छ संविधानले स्पष्ट बोलेको छैन राष्ट्रपतिले प्रमाणीकरण नगरे सरकार आफ्नै तरिकाले अघि बढ्छ भन्ने बुझाइ गठबन्धनधारी दलहरूलाई परेको छ विधेयक प्रमाणीकरण गर्न नचाहेको खण्डमा पदबाट राजीनामा दिन सक्ने विकल्प पनि राष्ट्रपतिलाई थियो तर दुवै विकल्पभन्दा बाहिर गएर विधेयक रोक्न लागिपरेपछि अब सत्ता गठबन्धनसँग अदालत जाने विकल्प बाँकी रहेको छ जुन यसअघि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चेतावनीका रूपमा बोलेका थिए दिनसम्म विधेयक रोकिएपछि सोमबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउबा शीतल निवास नै पुगेर प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सजिलोसँग सुझाएका थिए तर जे हुन्छ संविधान बमोजिम नै गर्छु भनेकी राष्ट्रपतिले नागरिकता विधेयकमा यो हदसम्मको सक्रियता देखाएपछि अब शीतल निवास र बालुवाटार बीचको टकरावले नयाँ उचाइ लिएको छ मङ्सिरमा कार्यकाल सकिँदै गर्दा अन्तिम तिराएर राष्ट्रपतिले खेलेको भूमिकालाई कतिले भने सकारात्मक नै लिएका छन् तथापि संसद विघटनदेखि अध्यादेशसम्म मध्यरातमै तिर चलाउँदै आएकी राष्ट्रपतिले विधेयकबारे केही निर्णय पक्कै बाहिर ल्याउने आश पनि गरिएको छ यो टेलिभिजनका लागि सन्तोष बेके थापा काठमाडौँ